हेलो साथीहरु, स्वागत छ तपाईको मेरो युट्युब च्यानलमा। आजको भिडियोमा पनि म तपाईलाई उडिमीको पेड कोर्सलाई फ्रीमा लिनलाई कुपन कोड सहिरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्ने हुने छैन। र सुरु गरेर आजको फर्स्ट कोर्स हो। आजको फर्स्ट कोर्स नेटवर्क एन्ड सिक्युरिटी सम्बन्धी छ। सिस्को CCNA सिक्युरिटी फर बिगिनर्स भन्ने $140 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी छ र कोर्स लिनको लागि तपाईले कुपन कोड इन्टर कुपन भन्नेमा हालेर एप्लाईमा थिच्नुहोस्। त्यसपछि एड टु कार्टमा जानुहोस् र गो टु कार्टमा जानुहोस् र चेकआउट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि इनरोल नम्बर क्लिक गर्नुहोस् र तपाईँ यो कोर्समा इनरोल भइसक्नु भएको छ र तपाईले स्टार्ट कोर्स गरेर कोर्स लिन सक्नुहुन्छ र कोर्स कम्प्लिसन बेस सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को कोर्स पनि नेटवर्क एन्ड सिक्युरिटी सम्बन्धी छ। सिस्को CCNA 2 राउटिङ एन्ड स्विचिङ एसेन्शियल्स भन्ने $130 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी छ। अर्को पनि सिस्को के छ, सिस्को CCNA 3 स्केलिङ नेटवर्क्स भन्ने $115 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी छ। अर्को पनि सिस्को के सिरिज छ, सिस्को CCNA 3 एन्ड CCNA 4 फर बिगिनर्स भन्ने यो $100 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी छ। अर्को कोर्स पनि सिस्को के छ, द कम्प्लिट नेटवर्किङ सिस्को CCNA भन्ने $100 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी छ। अर्को कोर्स नेटवर्क एन्ड सिक्युरिटी सम्बन्धी छ। द सर्टिफाइड इथिकल ह्याकिङ CEH कोर्स भन्ने $170 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी छ। अर्को कोर्स द कम्प्लिट IP सबनेटिङ कोर्स बिगिनर टु एडभान्स भन्ने यो कोर्स तपाईले फ्रीमा पाउन सक्नुहुन्छ। यसमा सर्टिफिकेट चाहिँ छैन, त्यही पनि तपाईले आफ्नो नलेज गेन गर्नको लागि चाहिँ यो कोर्स लिन सक्नुहुन्छ। अर्को कोर्स एंगुलर सम्बन्धित छ। द कम्प्लिट गाइड एंगुलर 8 फर जावा डेभलपर्स 2020 भन्ने यो $100 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी छ। अर्को पनि एंगुलर सम्बन्धित छ। द कम्प्लिट एंगुलर J5 अथेन्टिकेसन 2020 सर्टिफाइड भन्ने यो $110 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी छ। अर्को कोर्स जावास्क्रिप्ट सम्बन्धी छ। द कम्प्लिट टाइपस्क्रिप्ट फर बिगिनर्स फ्रम 0 टु हिरो 2020 भन्ने $160 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी छ। अर्को कोर्स पाइथन सम्बन्धी छ। पाइथन 3 फर एब्सोल्युट बिगिनर्स अप्रिल 2020 एडिसन भन्ने $195 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी छ। अर्को कोर्स पनि पाइथन सम्बन्धी छ। लर्न पाइथन वेब डेभलपमेन्ट विथ फ्ल्याक्स 0 टु हिरो भन्ने यो $85 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी छ। अर्को कोर्स कम्युनिकेसन स्किल सम्बन्धी छ। स्ट्र्याटेजिक कम्युनिकेसन भन्ने $40 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी छ। अर्को कोर्स माली ल्याङ्ग्वेज सम्बन्धी छ। टेस्ट यो भाषा मलेसिया भोक्याबुलरी अकर्डिङ CFRL A1 C2 भन्ने $30 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी छ। अर्को कोर्स स्क्रम सम्बन्धी छ। युजर स्टोरी म्यापिङ वर्कसप इन 30 मिनट स्क्रम प्रोजेक्ट अनर भन्ने यो $45 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी छ। अर्को कोर्स अनलाइन बिजनेस सम्बन्धी छ। अनलाइन मिटिङ सर्भाइभल गाइड भन्ने यो $20 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी छ। अर्को कोर्स फिटनेस सम्बन्धी छ। ट्रपिकल इजल्यान्ड पाइलट्स रेसिस्टेन्ट ब्यान्ड स्ट्रेन्थ लेभल 2 भन्ने यो $45 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी छ। अर्को स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी छ। स्ट्रेस म्यानेजमेन्ट फर रिलिफ फ्रम स्ट्रेस अफ लाइफ एन्ड वर्क भन्ने $200 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी छ। अर्को कोर्स ब्रान्डिङ सम्बन्धी छ। हाउ टु प्रमोट योर वेबिनार एन्ड गेट मोर एटेन्डिज भन्ने $20 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी छ। अर्को कोर्स छ टिचर ट्रेनिङ सम्बन्धी। हाउ टु एभोइड क्लासरुम डिस्ट्र्याक्सन भन्ने यो $20 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी छ। अर्को कोर्स एजुकेसन सम्बन्धी छ। क्याटरिङ टु कोभिड टाइम्स बोल्डली एज अ लर्नर भन्ने $20 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी छ। अर्को कोर्स क्लासरुम म्यानेजमेन्ट सम्बन्धी छ। इनरिचिङ क्लासरुम इन्गेजमेन्ट इन पोस्ट कोभिड टाइम्स भन्ने यो $20 को तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 1 दिन भ्यालिडिटी छ। अर्को कोर्स रेस्टुरेन्ट म्यानेजमेन्ट सम्बन्धी छ। मेन्यु इन्जिनियरिङ क्याल्कुलेसन स्ट्र्याटेजी एन्ड इन्टरप्रिटेसन भन्ने
यो $50 तपाईँले कुपन कोड हाल्नुहोस् फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। हस् साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन परेन प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईँले मैले कुनै पनि भिडियो अपलोड गरेर नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरू मिस गर्नुहुने छैन। हस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।